स्वास्थ्य बिमा बोर्डले स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत उपलब्ध गराइने सुविधा थैलीको सुविधा परिमार्जित गर्दै सेवाग्राहीमाथि भार थपेको छ। श्रावण 1 गतेदेखि लागू हुने गरी परिमार्जन गरिएको सुविधा थैली अनुसार अब स्वास्थ्य बिमा गरेका सेवाग्राहीले चेक जाँचका लागि 50 रुपियाँको टिकट काट्नु पर्ने भएको छ। 5 रुपियाँको टिकट दर बढाएर 50 बनाइएको हो। यस्तै साधारण 100 का लागि लिँदै आएको 200 लाई बढाएर 250 बनाइएको छ। स्वास्थ्य बिमा बोर्डका सूचना अधिकारी ओम कुमारी कडेलले हरेक 3 वर्षमा सुविधा थैली परिमार्जन गर्ने नियम अनुसार महँगी दरलाई हेरेर सेवाको मूल्य बढाइएको बताउनुभयो। बिमा गरिसकेपछि पाउने सेवा सुविधाको जुन सुविधाको थैली छ त्यसलाई अहिले पूर्ण रूपमा परिमार्जन गरेर 2081 श्रावण 1 देखि हामीले लागू गर्दैछौँ। औषधि लगायतका अस्पतालमा प्रयोग हुने औषधिजन्य सामग्रीहरू उपकरणहरू जुन छ त्यो चाहिँ हरेक वर्ष त्यसको मूल्यमा बजारमा उतार चढाव आउने घटीबढी हुने समसामयिक रूपले त्यसरी घटीबढी हुने भएकोले त्यसको परिमार्जन गरेर समसामयिक रूपमा मूल्य चाहिँ पुनरावलोकन गरेर लागू गर्नुपर्ने हुन्छ। 10 गुणा बढाएर 50 बनाइनु जनतामाथिको ज्यादती भएको सेवाग्राहीहरू बताउँछन्। यही चाहिँ राम्रो हुन्छ बिमामा भनेर हामीले बिमा गराउँछौँ। यसकै चाहिँ अलि लापरवाही नै भइरहेको जस्तो लाग्छ क्या मलाई चाहिँ। पैसा बढाइरहेको छ यो बिमा भनेपछि त निशुल्क नै राम्रो उपचार हुनपर्ने। सेवाग्राहीले त बाह्रै छ नि। अब पहिला जसरी यो निःशुल्क थियो भने अब पछि फेरि अब कति 10% को कुरा थियो त्यतिले नै पनि त हुनुपर्ने। तर अहिले 50% पुर्याउँदा त बिरामीलाई त मारै छ नि। सस्तोमा उपचार गर्न पाइने भन्दै स्वास्थ्य बिमा गरेका सर्वसाधारण स्वास्थ्य बिमा बोर्डको पछिल्लो परिमार्जन खारेज हुनुपर्ने माग गर्दछन्। स्वास्थ्य बिमा बोर्ड भने यसअघि आंशिक रूपमा परिमार्जन गरिएकोमा यसपटक सबै पक्षको अध्ययन गरेर सुविधा थैली परिमार्जन गरेको दावी गर्दछ। नयाँ सुविधा थैलीमा स्वास्थ्य बिमा अन्तर्गत 1290 प्रकारका औषधि बिमा कार्डबाट प्राप्त गर्न सकिनेछ। तर बिमा अन्तर्गत प्राप्त हुने औषधिमा पनि बदमासी गरिएको सेवाग्राहीको गुनासो रहँदै आएको छ। सस्तो खालको मात्रै अस्पतालको फार्मेसीबाट उपलब्ध हुने तर महँगा औषधिहरू बजारबाट किन्नुपर्ने र त्यसमाथि पनि मिलेमतोमा निश्चित फार्मेसीहरूबाट मात्र औषधि किन्नुपर्ने अवस्था बनाएर बिरामीहरूमाथि लुट्ने गरिएको सेवाग्राहीको आरोप छ। यो त सरकारको फार्मेसी भयो नि त। यहाँ त जस्तो सुकै औषधि चाहिनु पर्ने हो नि त, होइन? अब महँगो चाहिँ तपाईँहरू बाहिर जानु भने हुन्छ, त्यहाँ पनि फेरि उहाँहरूको आफ्नो आफ्नो सेटिङ हुन्छ। जहाँ पाए त्यहीँ नकिन्नु है, मैले भने ठाउँमा गएर किन्नु, फेरि औषधि राम्रो परेन भने तपाईँको बिमारीको ज्यान जान्छ भने हुन्छ। अब त्यो के भनेको त्यो महँगो औषधि चाहिँ पाइँदैन। स्वास्थ्य खाले पनि त्यो मेडिकलवालाहरू यस्तो रिसाउँछन् कि, होइन? अब 1 महिनालाई चाहियो नि औषधि, चाहियो भन्दाखेरि 10 दिन 15 दिन भन्दा बढीलाई उहाँहरूले दिनुहुन्न। त्यही पनि रिसाएर यस्तो गर्नुहुन्छ कि, होइन? अब यो कुरै छोडिदिन्छ। अब उनीहरू पैसा पाउने हो कि नपाउने हो कि के भएर हो कि, होइन? यो कुरो चाहिँ अब हामीले चाहिँ ठ्याक्कै थाहा भएन। वार्षिक 3500 रुपियाँ तिरेर 5 जनाको परिवारको स्वास्थ्य बिमा गरिने, त्यसबाट 1,00,000 रुपियाँसम्मको उपचार खर्च बेहोर्ने नीति रहेको छ। 5 जनाभन्दा बढीको परिवार भए प्रति व्यक्ति 700 रुपियाँ थपेर 20,000 सम्मको उपचार सुविधा लिन पाउने व्यवस्था रहेको छ। यो कार्यक्रम अन्तर्गत कुल 23,92,676 परिवारका 77,41,483 जना समेटिएको बोर्डले जनाएको छ। इमेज समाचारका लागि क्यामेरा पर्सन भरत केसीका साथ दीपक श्रेष्ठ, काठमाडौँ।